आदरणीय सभापति, मेरो पूज्य पिता श्री भक्तराज शर्माज्यू, मेरो समकालीन मित्र डाक्टर मन्जु र मलाई आज यहाँसम्म ल्याउने मेरो आदरणीय गुरु डाक्टर रमा कार्की र अनेक व्यवधानहरू पार गर्दै आजको हाम्रो सभाको आतिथ्यता ग्रहण गर्न आइपुग्नुभएका डाक्टर आरजे र मेरा प्यारा भाइ बहिनीहरू, मेरा बुवा आमा तथा अन्य गण्यमान्य व्यक्तित्वमा मेरो अभिवादन। पुष माघ महिनाको चिसो सिरेटोमा अपरिचित राजधानी सहरको कुनै व्यवहारिसे गल्लीमा रुँदै आफ्नो अनिश्चित भविष्यतर्फ लम्किरहेका दुई निरीह बालिकाहरूको अनुहार तपाईँहरू कल्पना गर्नुहोस् त। त्यो अत्यास लाग्दो परिवेशलाई आमूल परिवर्तन गर्न ती दुई निरीह बालिकाहरूको जीवनमा एउटा देउता सरहको मान्छेले प्रवेश गर्यो, अचानक प्रवेश गर्यो, छोरी स्वीकार्यो, पढायो, ठुलो मान्छे बनायो, असल र सभ्य मान्छे बन्नुपर्छ भन्ने कुरा सिकायो। र सबैभन्दा ठुलो कुरा त समाजसेवी बन्नुपर्छ भन्ने प्रेरणा दियो। र त्यो महान आत्मा जसले हामीलाई जन्मै नदिएर छोरी बनाए, र आज म सर्वप्रथम त उहाँलाई सलाम गर्दछु। ती इतिहासका अभागी र वर्तमानका भाग्यमानी केटीहरू को हुन् भनेर सायद तपाईँहरूले अनुमान त लगाइसक्नुभयो होला। हो, ती केटीहरू हामी नै हौ, अर्थात् म र मेरी बहिनी शीतल। त्यस्तै यत्रो उमेरसम्म बिरामीको हेरचाह गर्दाको व्यस्तताले आफूलाई अविवाहित नै राखेर देशको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल डाक्टर आरजेलाई पनि धन्यवाद नदिइरहन सक्दिनँ। जुनेली स्मृति अस्पताल मेरी आमाको नामबाट राखिएको छ, जुनेली। मेरो जीवनमा अमिट छाप भएर बसेको छ।